श्रद्धेय अध्यक्ष कमरेड, स्थायी समितिका आदरणीय वरिष्ठ कमरेडहरू र सहयोगदा पिबिएम तथा सिसिएम कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। अध्यक्ष कमरेडबाट प्रस्तुत राजनीति तथा सङ्गठनात्मक प्रस्तावमाथिको छलफलको क्रममा यतिखेर हामी उभिरहेका चाहिँ छौँ र यतिखेर जुन प्रस्ताव यहाँ प्रस्तुत भएको चाहिँ छ र यो प्रस्तावमा अन्तर्निहित विचार, यो प्रस्तावमा अन्तर्निहित नीतिहरू र योजनाहरू समग्रतामा हेर्ने हो भने यतिखेरको वर्ग सङ्घर्षको उचाइ, यतिखेरको अन्तरसङ्घर्षको उचाइ, यी सबै पक्षलाई चाहिँ यस मोडमा आइपुग्दाखेरि यो प्रस्तावले, यो दस्तावेजले यतिखेरको वर्ग सङ्घर्षको भावलाई, अन्तरसङ्घर्षको भावलाई ठिक ढङ्गले संश्लेषण गर्न सफल भएको चाहिँ छ भन्ने अनुभूति भएको चाहिँ छ र यो संश्लेषणले निश्चित रूपले वैचारिक तहमा अथवा सैद्धान्तिक तहमा पनि विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि यसले नयाँ आयाम अथवा नयाँ अध्यायको विकास गर्ने दिशामा एउटा महत्त्वपूर्ण आधार तयार गर्दै लगिरहेको अनुभूति भएको चाहिँ छ। किन त भन्दाखेरि विचारको विकासको दृष्टिकोणले हेर्दाखेरि यतिखेरको वर्ग सङ्घर्षको जो उचाइ छ त्यो हामीले चाहे घरेलु परिस्थितिमा हेरौँ, चाहे अन्तर्राष्ट्रिय परिस्थितिमा हेरौँ, समग्रतामा हेर्ने हो भने यतिखेरको स्थिति भनेर भनेको न त लेनिनको अवस्थाको चाहिँ स्थिति छ, न त माओको कालीन अथवा माओकालीन अवस्थाको स्थिति छ। निश्चित रूपले आधारभूत चरित्रहरूमा समानता रहेको छ। लेनिनको कालमा साम्राज्यवादी युग र अथवा सर्वहारा क्रान्ति र साम्राज्यवादी युग आधारभूत रूपले आज पनि त्यो विद्यमान रूपमा रहेको छ। त्यसो हुँदाहुँदै पनि आजको मतलब विज्ञान र प्रविधिमा भएको विकास, वर्ग सङ्घर्षमा भएको विकास र साम्राज्यवादले चाहिँ आफ्नो चरित्र र आफ्ना स्वरूपहरूमा बदल्दै आइरहेको अथवा परिवर्तन गर्दै आइरहेका स्थितिहरू अथवा विशिष्ट स्थितिहरूले के सङ्केत देखाइरहेको छ त भन्दाखेरि यतिखेरको विश्वको व्याख्या, विश्वको संश्लेषण लेनिनको पालाको सन्दर्भमा मात्र हेरेर पुग्दैन, माओको पालाको सन्दर्भमा मात्र हेरेर पुग्दैन। अर्थात् अर्को शब्दमा भन्नु पर्दाखेरि 20औं शताब्दीको चाहिँ अनुभवले मात्र पुग्दैन। 20औं शताब्दीकै अवधिमा पनि साम्राज्यवादको विकासको स्थितिलाई हेर्ने हो भने सुरुको चरणमा एउटा प्रकारको स्थिति देखिन्छ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको सन्दर्भमा हेर्दाखेरि साम्राज्यवादको चरित्र, साम्राज्यवादका विशेषताहरू हेर्दाखेरि एउटा प्रकारको देखिन्छ। पछिल्लो चरणमा दोस्रो विश्वयुद्ध पश्चात 80को दशकसम्म आइपुग्दाखेरिको स्थिति केही भिन्न प्रकारको, केही फरक प्रकारको देखिन्छ, जसको माओले संश्लेषण गर्नुभएको थियो। तत्पश्चात माओको मृत्यु पश्चात र शीतयुद्धको अन्त पश्चात विश्वको स्थिति निश्चित रूपले फेरबदल भएको छ। निश्चित रूपले त्यहाँ केही परिवर्तनहरू भएका चाहिँ छन्। त्यो परिवर्तित स्थितिहरूको त्यो विशिष्टताहरूलाई चाहिँ सर्वहारा वर्गले ठिक ढङ्गले संश्लेषण गर्न सकिएन भने निश्चित रूपले सर्वहारा वर्गले आफ्ना रणनीतिहरू, आफ्ना कार्यनीतिहरू र योजनाहरू तय गर्ने मामलामा हामी पछाडि पर्नेछौँ। त्यस कारणले गर्दाखेरि शीतयुद्ध पछिको साम्राज्यवादको चरित्रको बारेमा, विशेषताको बारेमा आधारभूत रूपले समान रहँदै पनि त्यसका विशिष्ट चरित्रहरूमा केही भिन्नताहरू, केही फरकहरू आएका चाहिँ छन्। चाहे उसको वैचारिक पक्षमा चाहिँ हेरौँ, चाहे उसको राजनीतिक पक्षमा चाहिँ हेरौँ, चाहे उसको आर्थिक पक्षमा चाहिँ हेरौँ, विश्वव्यापी रूपमा अथवा भूमण्डलीकृत रूपमा जसरी आइरहेको चाहिँ छ र त्यसले के सङ्केत देखाइरहेको छ त भन्दाखेरि चाहिँ साम्राज्यवादका केही चरित्रहरूमा, केही विशिष्ट चरित्रहरूमा केही भिन्न रूपमा आइरहेका चाहिँ छन्। विश्वव्यापी रूपमा कुनै सीमा मतलब नराखिकन विश्वव्यापी रूपमा आफ्नो वित्तीय पुँजीलाई कसरी निर्यात गर्ने, विश्वव्यापी रूपमा कसरी प्रभुत्व कायम गर्ने, आर्थिक रूपले कसरी आफ्नो उपनिवेश कायम गर्ने, त्यो कोणबाट आइरहेका चाहिँ छन्। र हिजोको जस्तो स्थिति, हिजोको जस्तो एउटा प्रतिस्पर्धात्मक प्रकारको स्थिति, क्षेत्रीय बाँडफाँडको स्थिति भन्दा पनि यतिखेरको स्थिति भनेर भनेको विश्वव्यापी रूपमा मतलब भूमण्डलीकृत रूपमा एउटै प्रभुत्व कसले कायम गर्ने भन्ने क्रममा मुख्यतः अमेरिकी साम्राज्यवादले विश्वव्यापी रूपमा चाहिँ प्रभुत्व कायम गर्ने क्रममा अथवा उसको आफ्नो उपनिवेश कायम गर्ने क्रममा
भूमण्डलीकृत रूपमा चाहिँ आफ्नो उपनिवेश कायम गर्ने क्रममा आर्थिक क्षेत्रमा वित्तीय अर्थतन्त्रलाई चाहिँ वित्तीय पुँजीलाई निर्यात गर्ने, वित्तीय पुँजीको केन्द्रीकरण गर्ने, बहुराष्ट्रिय कम्पनीहरूको माध्यमबाट वित्तीय पुँजीको केन्द्रीकरण गर्ने र त्यो वित्तीय पुँजीको माध्यमबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्राकृतिक स्रोत, मानव श्रम साधन सबैमाथि चाहिँ एकलौटी रूपमा चाहिँ ब्रह्मलुट मचाउने एउटा त्यो प्रकारको विशेषता देखिरहेको छ भने, त्यस्तै गरी राजनीतिक क्षेत्रमा हेर्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि मतलब मुख्यतः चाहिँ युद्ध आतङ्कको नाममा अथवा युद्ध आतङ्क खडा गरेर विश्वव्यापी रूपमा मानव अधिकार र शान्तिको राग अलापेर चाहिँ जसरी एउटा युद्ध आतङ्क मचाइरहेको चाहिँ छ विश्वव्यापी रूपमा चाहिँ र विश्वका विभिन्न भागहरूमा झन्डै 140 भन्दा बढी मुलुकहरूमा चाहिँ आफ्नो सैन्य शक्ति तैनात गरेर चाहिँ आतङ्कवादको विरोधको नाममा जसरी युद्ध आतङ्क खडा गरिरहेको छ, मानव अधिकारको नारा जो फलाकिरहेको चाहिँ छ, एनजिओ आइएनजिओहरू माध्यमबाट जुन प्रदूषण पैदा गराइरहेको चाहिँ छ, यी समग्रतामा हेर्दाखेरि राजनीतिक रूपले हेर्दाखेरि पनि हिजो माओको कालसम्म जुन प्रकारको स्थिति थियो त त्यसले मात्रै चाहिँ पुग्दैन भन्ने लाग्छ। त्यसपछिको स्थितिमा के ढङ्गले आइरहेको छ भन्ने देखिन्छ। त्यसै गरी वैचारिक क्षेत्रमा हेर्दाखेरि पनि सभ्यताको चाहिँ लडाइँको रूपमा जसरी अगाडि आइरहेको चाहिँ छ, सभ्यताको सङ्घर्षको रूपमा जसरी अगाडि आइरहेको चाहिँ छ, त्यो सभ्यताको सङ्घर्ष धर्मको आड लिएर चाहिँ धर्मको नाममा चाहिँ जसरी सभ्यताको सङ्घर्षको रूपमा अगाडि आइरहेको चाहिँ छ, उत्तराधुनिकतावादी चाहिँ खालको चिन्तन वर्ग समाजलाई चाहिँ विस्थापित गर्ने, वर्ग समाजलाई चाहिँ मतलब विस्थापित गर्दै उत्तराधुनिकता पाममा विनिर्माणवादी अथवा चाहिँ विखण्डनवादी विभाजनवादी खालको चाहिँ प्रवृत्तिहरू जसरी ल्याइरहेको चाहिँ छ, यी सबै पाटा पक्षलाई हेर्दाखेरि चाहे वैचारिक क्षेत्रमा हेरौँ, चाहे राजनीतिक क्षेत्रमा हेरौँ, चाहे आर्थिक क्षेत्रमा हेरौँ र चाहे सूचना सञ्चारको चाहिँ साम्राज्य कायम गर्ने, सांस्कृतिक क्षेत्रमा सूचना सञ्चारको साम्राज्य कायम गर्ने कोणबाट हेरौँ, समग्रतामा हेर्दाखेरि चाहिँ विश्व साम्राज्यवाद मुख्य गरी अमेरिकी साम्राज्यवादले जो नेतृत्व गरिरहेको छ त्यसले एउटा भूमण्डलीकृत रूपमा चाहिँ आइरहेको चाहिँ छ। यसको तात्पर्य त्यहाँ प्रतिस्पर्धा छँदै छैन त भन्दाखेरि निश्चित रूपले प्रतिस्पर्धा पनि छ, मतलब साम्राज्यवादी शक्तिहरूको बिचमा निश्चित रूपले प्रतिस्पर्धा पनि छ, तर त्यो प्रतिस्पर्धा हिजोको पहिलो विश्वयुद्धको स्तरमा पनि छैन अथवा दोस्रो विश्वयुद्धको स्तरमा पनि छैन। त्यति मात्र होइन, शीतयुद्ध कालको जुन खालको प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धाको स्तरमा पनि देखिन्न। प्रतिस्पर्धा एकअर्समा छ उनीहरू बिचमा, आर्थिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा प्रतिस्पर्धाहरू देखिन्छ। एकातर्फ अमेरिकी साम्राज्यवाद, अर्कोतर्फ चीन पनि एक ढङ्गले त्यो रूपले अगाडि बढिरहेको छ र चीन स्वयं अब 20-25 वर्ष पश्चात चाहिँ सुपर पावरको रूपमा चाहिँ महाशक्तिको रूपमा आउँदैछ भन्ने चाहिँ अमेरिकनहरूको जो विश्लेषण छ त्यसले निश्चित रूपले त्यहाँ केही प्रतिस्पर्धाहरू पनि छन्। र त्यस्तै युरोपेली समुदाय जो अगाडि आइरहेको चाहिँ छ, युरोपेली समुदायको रूपमा चाहिँ एउटा सङ्घ खडा गरेर चाहिँ जसरी अमेरिकासँग एक हदसम्म प्रतिस्पर्धामा जसरी आइरहेको चाहिँ छ त्यसले बहुध्रुवको सङ्केत गर्दैन भन्ने लाग्दैन। बहुध्रुवको सङ्केत पनि गरिरहेको छ, तर त्यो ध्रुव यो स्तरसम्म छैन कि मतलब त्यो एउटा युद्धको स्तरमा छैन जसले उथलपुथल परिवर्तन गर्न सकुन्। त्यो युद्धको स्तरमा छैन, त्यो केवल कूटनीतिक स्तरमा मात्र चाहिँ त्यो अन्तर्विरोध, अन्तर सङ्घर्षहरू, उनीहरूको बिचको प्रतिस्पर्धाहरू केवल कूटनीतिक स्तरको रूपमा देखिन्छ र समग्रतामा भन्ने हो भने उनीहरूको बिचमा एकता देखिन्छ। त्यो एकता कहाँ कहाँ अभिव्यक्त भएको देखिन्छ भन्दा चाहे बोस्निया हर्जगोभिनाको चाहिँ लडाइँमा हेरौँ त्यहाँ पनि उनीहरूको बिचमा एकता देखिन्छ, चाहे अफगानिस्तानमाथिको हमला हेरौँ त्यहाँ पनि एकता देखिन्छ, इराकमाथिको हमला हेरौँ अमेरिकाको नेतृत्वमा बहुराष्ट्रिय मतलब सेना जसरी लैरहेछन् त्यहाँ पनि एकता देखिन्छ। त्यसैले सारमा हेर्दाखेरि उनीहरूको बिचमा एकता देखिन्छ, तर चाहिँ कतिपय रूपहरूमा चाहिँ आफ्नो स्वार्थहरूले गर्दाखेरि साम्राज्यवादकै विशेषता अनुसार आफ्नो स्वार्थहरूले गर्दाखेरि चाहिँ केही प्रतिस्पर्धा पनि देखिन्छ। तर प्रतिस्पर्धा गौण भएका चाहिँ छन्, एकता प्रदान भएर आइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो विशेषतालाई चाहिँ हामीले कसरी संश्लेषण गर्ने भन्ने कुरा मतलब अहिलेको सन्दर्भमा 20औं शताब्दीको अन्तिम चरणदेखि लिएर 21औं शताब्दीको प्रारम्भिक चरणसम्म पहिलो सन्ध्यामा हेर्दाखेरि चाहिँ स्थिति हेर्दाखेरि चाहिँ जुन विश्वको साम्राज्यवादको स्थितिमा जो परिवर्तन आइरहेको चाहिँ छ त्यसलाई ठिक ढङ्गले हामीले पहिचान गर्न सकेनौँ भने सर्वहाराभरको रणनीति र कार्यनीतिलाई ठिक ढङ्गले तर्जुमा गर्न सक्दैन। त्यसैले यो संश्लेषण, यो साम्राज्यवादको चाहिँ बारेमा ठिक ढङ्गले संश्लेषण गर्ने कामको चाहिँ प्रश्नको चाहिँ उठान यो प्रस्तावनाले गरेको छ। त्यसैले यो प्रस्तावना साम्राज्यवाद सम्बन्धी चाहिँ प्रस्तावना मतलब निश्चित रूपले मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ विकासको क्रममा एउटा नयाँ चरणको रूपमा, नयाँ मतलब संश्लेषणको रूपमा, नयाँ आयामको रूपमा चाहिँ यसले ओरिएन्टेसन गरेको छ भन्ने देखिन्छ, नयाँ दिशाबोध गरेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो साम्राज्यवाद सम्बन्धी जो संश्लेषण छ
त्यो संश्लेषण त्यो विश्लेषण यद्यपि निश्चित रूपले यो व्याख्या विश्लेषणको हिसाबले हेर्दाखेरि हामी त्यति धेरै पाउँदैनौँ, त्यो संक्षिप्तमा छ, तर आखिरमा सार कुरा त संक्षिप्तमै अन्तर्निहित हुन्छन् नै। र त्यसकारणले त्यो संक्षिप्तमा जो अन्तर्निहित छ र त्यो अन्तर्निहित रूपमा आएको जो विचार छ, यो विचारले चाहिँ साम्राज्यवादको यतिखेरको चरित्रलाई चाहिँ ठिक ढङ्गले उद्घाटन गर्ने प्रयत्न गरेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ सर्वहारा आन्दोलनको कोणबाट हेर्दाखेरि साम्राज्यवाद सम्बन्धी जो संश्लेषण छ, यो संश्लेषणले एउटा नयाँ अध्याय थप्ने कोसिस भइरहेको छ। मार्क्सवाद लेनिनवाद माओवादको विकासको क्रममा प्रचण्ड पथले चाहिँ एउटा नयाँ अध्याय थप्ने दिशामा चाहिँ एउटा दिशाबोध गरेको छ भन्ने देखिन्छ। एउटा पाटो त्यो। अर्को कुरा यहीसँग जोडिएको चाहिँ यो साम्राज्यवादको चरित्रको विश्लेषणको बारेमा भयो। अर्कोतर्फ यतिखेरको चाहिँ सर्वहारा आन्दोलनको चाहिँ चरण, सर्वहारा क्रान्तिको चरण निश्चित रूपले हो। सर्वहारा आन्दोलनको चाहिँ स्थितिको कोणबाट हेर्दाखेरि, सर्वहारा आन्दोलनलाई हिजोसम्मको सन्दर्भमा हेर्दाखेरि अथवा 20औं शताब्दीको अनुभवलाई हेर्दाखेरि, 20औं शताब्दीको अनुभवलाई हेर्दाखेरि साम्राज्यवादको विरुद्धमा चाहिँ मतलब लड्नुपर्ने सर्वहारा वर्गको जो अगुवा अथवा सर्वहारा वर्गको पार्टी निर्माण अथवा सर्वहारा वर्गको क्रान्तिको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ मतलब साम्राज्यवाद सम्बन्धी कतिपय विश्लेषणहरूमा रहेको अपुगता, यद्यपि यसको तात्पर्य चाहिँ लेनिनले गरेको व्याख्या, माओले गरेको व्याख्या त्यो बेलाको सन्दर्भमा बेठिक थियो भन्ने चाहिँ होइन। त्यो बेलाको सन्दर्भमा निश्चित रूपले वस्तुवादी थियो, निश्चित रूपले त्यो क्रान्तिकारी थियो, त्यो सत्य हो। तर यतिखेरसम्म आइपुग्दाखेरि चाहिँ त्यो बेलाको संश्लेषणले मात्र नपुग्ने भयो। प्रश्न त्यहाँनिर हो। त्यसलाई त्यो संश्लेषणले मात्रै नपुगेको स्थितिमा त्यसको विकास गर्न जरुरी छ, विकास गर्न आवश्यक छ। विकास गर्न आवश्यक देखा परेर चाहिँ जुन संश्लेषण गरिएको छ, त्यो संश्लेषण लेनिनवाद र माओवादको विस्थापित नभइकन चाहिँ त्यसको चाहिँ समृद्धीकरण गर्ने, त्यसको अझ विकास गर्ने क्रममा यो संश्लेषण आएको छ भन्ने लाग्छ। त्यसकारणले लेनिन र माओले अगाडि सारेका प्रस्तावनाहरूलाई निषेध अथवा विस्थापित गरेर होइन कि लेनिन र माओले अगाडि सारेका प्रस्तावनाको आधारमा टिक्दै थप संश्लेषण गर्ने, थप समृद्ध गर्ने कोणबाट चाहिँ यो संश्लेषण आएको छ भन्ने लाग्छ। एउटा त्यो कोणबाट बुझ्न आवश्यक छ भन्ने लाग्छ। अर्को कुरा माओको मृत्यु पश्चात साम्राज्यवाद सम्बन्धी संश्लेषण गर्ने सवालमा रहेको कतिपय त्रुटिहरूका कारणले अथवा चाहिँ रहेको मतलब अपुगताको कारणले गर्दाखेरि अथवा ग्यापिङको कारणले गर्दाखेरि पनि सर्वहारा आन्दोलन कसरी गयो त भने रक्षात्मक स्थितिमा गयो। त्यसले जसरी आक्रामक रूपले जानु पर्दथ्यो त्यो रक्षात्मक स्थिति मतलब त्यो रूपले जान सकेन। एक हस्तमा रक्षात्मक स्थितिमा रह्यो। रक्षात्मक स्थितिमा रहनुको पछाडिको कारण के हो त भन्दाखेरि एउटा पाटो, एउटा पक्ष के हो भन्दाखेरि साम्राज्यवादको चरित्रको बारेमा संश्लेषण गर्ने र त्यो अनुसारको सर्वहारा वर्गले तय गर्नुपर्ने कार्यनीति र रणनीति तर्जुमा गर्ने पर्ने पाटोमा पनि केही अभावहरू अथवा केही कमीहरू रह्यो भने देखिन्छ। जस्तो अब कमरेड लेनिनले चाहिँ प्रस्तावना गरेको विषय के हो त भन्दाखेरि साम्राज्यवादका विरुद्धमा चाहिँ विश्वव्यापी रूपमा मतलब आक्रामक रूपले जान जरुरी छ। सर्वहारा क्रान्तिलाई दिगो बनाउनका लागि चाहिँ, सर्वहारा क्रान्तिलाई निरन्तरता दिनका लागि चाहिँ विश्व क्रान्तिको महान अभियानको रूपमा चाहिँ निरन्तरताका साथ अगाडि बढ्नुपर्छ भन्ने जोड हो। र पछिल्लो चरणमा आउँदाखेरि चाहिँ के देखियो त भन्दाखेरि चाहिँ मतलब विश्व क्रान्तिको चाहिँ लक्ष्यलाई अगाडि राखेर निरन्तरतामा अगाडि लैजाने, विश्वव्यापी रूपमा हस्तक्षेपको प्रक्रियालाई अगाडि लैजाने कुरा भन्दा पनि एउटा मुलुकमा मात्र सीमित रहेर क्रान्ति गर्ने प्रश्नमा मात्र चाहिँ सायद अलि बढी केन्द्रित भयो कि, जसले गर्दाखेरि चाहिँ सर्वहारा वर्गको कार्यनीतिहरूमा अफेन्सिभ खालको हुन सकेन, आक्रामक खालको हुन सकेन। साम्राज्यवादको विरुद्धमा चाहिँ चौतर्फी रूपमा विश्वव्यापी रूपमा उठाउने दिशामा उन्मुख हुन सकेन। एउटै मुलुक या दुईटा मुलुकमा मात्र सीमित रहने प्रकारको चाहिँ प्रवृत्तिहरू देखा परे। यसले गर्दाखेरि आन्दोलन रक्षात्मक स्थितिमा गयो। विगत कालमा आन्दोलन केही एक हदसम्म रक्षात्मक स्थितिमा गयो। सर्वहारा वर्गले आफ्ना कार्यनीति र रणनीतिहरूलाई चाहिँ साम्राज्यवादको विरुद्धमा विश्वव्यापी रूपले अफेन्स गर्दै आक्रामक रूपले चाहिँ अगाडि बढ्नुपर्ने, विश्व मतलब के अरे दक्षिण एसियाली महासङ्घ हुँदै विश्व क्रान्तिको लक्ष्यमा अगाडि बढ्ने कोणबाट चाहिँ जसरी चाहिँ तयारी गर्नुपर्दथ्यो, जुन रूपले अगाडि बढ्नु पर्दथ्यो, त्यो दिशामा सायद केही अपुग भयो भन्ने देखिन्छ। यो अपुगतालाई पनि यो दस्तावेजले सठिक ढङ्गले चाहिँ उठान गरेको चाहिँ छ कि सर्वहारा वर्गले अब चाहिँ एउटा राष्ट्रिय सीमाहरूभित्र मात्र सीमित रहेर अब पुग्दैन चाहिँ, यसले अन्तर्राष्ट्रिय सीमा अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अफेन्स गर्ने प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ भन्ने कुरा दोस्रो राष्ट्रिय सम्मेलनले जो सङ्केत गरेको थियो, दोस्रो राष्ट्रिय सम्मेलनले सङ्केत गरेको चाहिँ जो दिशा थियो, त्यो दिशालाई चाहिँ यतिखेर वस्तुगत रूपले
मतलब यसलाई चाहिँ ठिक ढङ्गले उठान गर्ने प्रयत्न यो प्रस्तावले गरेको छ भन्ने लाग्छ। त्यही अनुसार चाहिँ दक्षिण एसियाली सङ्घलाई चाहिँ अझ प्रभावकारी बनाउँदै लैजाने र त्यति मात्र होइन, मतलब सर्वहारा अन्तर्राष्ट्रवादको केन्द्रको दिशातर्फ कसरी पहल गर्ने अथवा त्यो निर्माणको दिशातर्फ कसरी पहल गर्ने। अहिलेसम्म रिमको रूपमा जसरी गठन भएको चाहिँ छ, जसरी चाहिँ मतलब भूमिका निर्वाह भइरहेको छ, निश्चित रूपले वैचारिक रूपले एक असम भूमिका निर्वाह भएको चाहिँ छ। तर चिज विचार निर्माणको प्रश्न मात्र चाहिँ सीमित छैन। यतिखेरको चाहिँ आवश्यकता भन्दैन भनेको वर्ग समाजले के आवश्यकता मतलब पैदा गराइसकेको छ त भन्दाखेरि चाहिँ व्यापक रूपले विश्वव्यापी रूपमा सर्वहारा आन्दोलनलाई एउटा उचाइमा उठाउन आवश्यक छ। त्यो आन्दोलनको स्तरमा उठान गर्नका लागि चाहिँ रिमको भूमिका अपर्याप्त भइसकेको छ, अपुग भइसकेको छ। त्यस कारणले गर्दाखेरि रिमको भूमिकालाई पनि नयाँ उचाइमा उठाउनु पर्दछ, नयाँ उचाइमा संरचनाहरूको विकास गर्न आवश्यक छ। त्यसो गर्न सक्यौँ भने मात्र विश्व क्रान्तिलाई नयाँ दिशा दिँदै अगाडि बढाउन सकिन्छ र त्यस क्रममा निश्चित रूपले कुनै पनि मुलुकमा चल्ने क्रान्तिहरूको रक्षा र विकास पनि त्यसले चाहिँ एउटा चाहिँ सुनिश्चित गर्दै लैजान सक्छ। त्यसो भएको हुनाले सर्वहारा अन्तर्राष्ट्रवादको दिशामा चाहिँ जसरी प्रस्तावले ओरिएन्टेसन गरेको छ, यो ओरिएन्टेसन मार्क्स र के अरे माओको मृत्यु पश्चात जुन प्रकारको ग्याप भएको चाहिँ थियो, त्यो कडी जो टुटेको चाहिँ थियो, त्यो टुटेको कडीलाई चाहिँ यो प्रस्तावले जोड्ने प्रयत्न गरेको छ भन्ने लाग्छ। त्यसकारण यस अर्थमा पनि यतिखेरको विश्व क्रान्ति र सर्वहारा क्रान्तिको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ मतलब यतिखेर जो दस्तावेज आएको छ, यो दस्तावेज नेपाली क्रान्तिको सन्दर्भमा मात्र यो सीमित नभइकन चाहिँ समग्र विश्व सर्वहारा आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी त्यसलाई मार्गनिर्देश गर्ने, कसरी चाहिँ मतलब त्यसलाई समृद्ध गर्दै अगाडि बढ्ने भन्ने दिशामा चाहिँ एउटा कोशी ढुङ्गाको रूपमा चाहिँ यो दस्तावेज अगाडि आएको छ भन्ने लाग्छ। त्यसकारण यो नेपालको विशिष्टतामा मात्र सीमित छैन, यो सार्वभौम पनि छ, यो सार्वभौम पनि छ। यो विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा सार्वभौम पक्षको पनि एउटा उद्घाटन गरेको छ भन्ने लाग्छ। त्यसले यसले के सङ्केत गरिरहेको छ त भन्दाखेरि चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको विकासको क्रममा, प्रचण्ड पथको विकासको क्रममा एउटा नयाँ अध्याय थप्ने, एउटा नयाँ गुणात्मक दिशातर्फ चाहिँ उन्मुख हुँदै नयाँ अध्याय थप्ने दिशामा चाहिँ उन्मुख छ भन्ने लाग्छ। यसले विचारको विकासको उचाइलाई नयाँ उचाइमा उठाउने प्रयत्न गरेको छ भन्ने लाग्छ। त्यस कारणले यो प्रस्ताव हेर्दाखेरि हाम्रो पार्टीको एउटा प्रस्ताव हो, राजनीतिक र संगठनको प्रस्ताव हो, रूपमा हेर्दाखेरि त्यो हो। तर सारमा हेर्दाखेरि अघि नै वरिष्ठ कमरेडहरूले भनिसक्नु भएको छ, सारमा हेर्दाखेरि यो के पनि हो त भन्दाखेरि चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ घोषणापत्रको चाहिँ भूमिका पनि हो अथवा पृष्ठभूमिका पनि प्रस्तावना पनि हो भनेर जो संश्लेषण गर्नुभएको चाहिँ छ, यो सठिक प्रस्ताव अथवा सठिक संश्लेषण छ भन्ने लाग्छ। त्यसैले यो प्रश्न सार्वभौम महत्त्वको प्रश्न छ भन्ने लाग्छ। यो प्रश्न विश्व क्रान्तिको प्रश्नसँग जोडिएको छ भन्ने लाग्छ। त्यसलाई यही वैचारिक उचाइका साथ चाहिँ सायद हामीले ग्रहण गर्नुपर्छ भन्ने लाग्छ यसलाई चाहिँ। एउटा पाटो त्यो। अर्को पाटो यो प्रस्तावले उजागर गरेको चाहिँ अर्को पक्ष के हो त र विश्व कम्युनिस्ट आन्दोलनको अनुभवबाट 20औं शताब्दीको अनुभवबाट संश्लेषित भएको विचार के हो त भन्दाखेरि अबको 21औं शताब्दीको सन्दर्भमा मतलब 20औं शताब्दीको पार्टी निर्माणको अनुभवले मात्र हामीलाई पुगेन चाहिँ, पुग्दैन भन्ने कुरा रुसमा भएको प्रतिक्रान्ति, चीनमा भएको प्रतिक्रान्तिले देखाइसकेको चाहिँ छ। त्यसैले पार्टी निर्माणको प्रश्नमा नयाँ उचाइमा 21औं शताब्दीको अवधारणा अनुसार प्रचण्ड पथले अख्तियार गरेको 21औं शताब्दीको पार्टी निर्माणको अवधारणा अनुसार जानुपर्छ भन्ने दिशामा चाहिँ यो प्रस्तावनाले चाहिँ दिशाबोध गरेको चाहिँ छ। त 21औं शताब्दीको पार्टी निर्माणको अवधारणा त सायद हिजो हामी 2 वर्ष अगाडि चाहिँ प्रस्तावित गरेको 21औं शताब्दीको जनवाद सम्बन्धी प्रस्तावनाले पनि त्यहाँ दिशाबोध गरेको चाहिँ छ। तर त्यसको ठिक चाहिँ व्यवहारिक अभ्यास, त्यो प्रस्तावनालाई चाहिँ व्यवहारमा चाहिँ अभ्यास गर्ने र गुणात्मक छलाङको रूपमा विकास गर्ने क्रममा यतिखेर पार्टी निर्माणको क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि प्राप्त गरेको छ भन्ने लाग्छ। यस कोणबाट हेर्दाखेरि, पार्टी निर्माणको कोणबाट हेर्दाखेरि चाहिँ विगत कालको हाम्रो अनुभव के हो त भन्दाखेरि चाहिँ मतलब मतभेदहरू हुन्छन्, अन्तरसङ्घर्षहरू हुन्छन्, दुई लाइन सङ्घर्षहरू हुन्छन्। वर्गीय समाजमा स्वभावतः दुई लाइन सङ्घर्षहरू हुन्छन् र हुनुपर्छ। तर त्यो क्रममा मतलब जनवाद र केन्द्रीयताको अभ्यास गर्ने क्रममा चाहिँ विगत कालको अनुभव हेर्दाखेरि के देखियो त भन्दा दुईटा प्रकारका अतिहरू देखियो। एउटा प्रकारको अति के त भन्दाखेरि चाहिँ एकता गर्नुपर्दछ भन्ने नाममा चाहिँ मतलब विचारलाई न्यूनीकरण गरेर चाहिँ समन्वयवादमा जाने, निरपेक्ष एकतामा जाने प्रकारको चाहिँ प्रवृत्ति देखा पर्यो, जसको प्रतिनिधित्व चाहिँ विश्वव्यापी रूपमा संशोधनवादी, अवसरवादी या दक्षिणपन्थीहरूले गरिरहेका चाहिँ छन्, विशेष त दक्षिणपन्थीहरूले गरिरहेका चाहिँ छन्।
है मतलब त्यो समन्वयवादमा जाने प्रकारको ट्रेन्ड। अर्को प्रवृत्ति के त भन्दाखेरि चाहिँ मतलब विचारधारामा चाहिँ मतलब दृढ हुनुपर्दछ है भन्ने नाममा चाहिँ अब अर्को के देखा परे त भन्दा हदै प्रकारको सङ्कीर्णता पनि देखा परे। त्यो सङ्कीर्णताले कतातर्फ लग्यो त भन्दाखेरि चाहिँ थोरै मतभेद पैदा हुने बित्तिकै चाहिँ है विस्थापित गरिदिइहाल्ने अथवा निषेध गर्ने, थोरै मात्रै मतभेद पैदा हुने बित्तिकै त्यसलाई निषेध गर्दै लैजाने चाहिँ र त्यसले चाहिँ सङ्कीर्णताको दिशातर्फ गुट निर्माण गर्ने दिशातर्फ जाने र हुँदै हुँदै गएर चाहिँ टुटफुटको श्रृङ्खला व्यापक रूपले विस्तार हुँदै गयो है। नेपालमा आइपुग्दाखेरि मोहन विक्रमसम्म आइपुग्दाखेरि चाहिँ टुटफुटको श्रृङ्खला तीव्र रूपले विकास भएर गयो। त्यो किन भयो त त्यसो भन्दाखेरि त्यहाँ सोचमा त्रुटि थियो, पार्टी निर्माणको चिन्तनमा चाहिँ मतलब गम्भीर रूपमा त्यहाँ त्रुटिहरू थिए। त्यो त्रुटि भनेको चाहिँ दुईलाने सङ्घर्षलाई ठिक ढङ्गले ह्यान्डलिङ गर्ने, जनवादी केन्द्रितलाई ठिक ढङ्गले ह्यान्डलिङ गर्ने सवालमा चाहिँ सङ्कीर्णताहरू थिए, यान्त्रिकताहरू थिए, जडताहरू चाहिँ थिए। त्यसले गर्दाखेरि चाहिँ थोरै मतभेद हुने बित्तिकै शत्रुतापूर्ण रूपले गइहाल्ने, थोरै अन्तर्भेद पैदा हुने बित्तिकै त्यसलाई निषेध गरिदिइहाल्ने, यो प्रकारको चिन्तन पनि पैदा भयो। ठिक यो दुई प्रकारको अतिबाट चाहिँ दुई अतिका विरुद्ध चाहिँ सङ्घर्ष गर्दै प्रचण्ड पथले जुन प्रकारको 21औं शताब्दीमा नयाँ पार्टी निर्माण गर्नुपर्छ, दुई लाइन सङ्घर्षलाई एउटा उच्चताका साथ ग्रहण गर्दै आवश्यकताअनुसार खुला रूपले बहस पनि गर्दै विचारमा स्वतन्त्रता र एक्सनमा युनिटी अथवा कार्यमा एकरूपताको लेनिनवादी अवधारणालाई पक्रँदै जसरी नयाँ पार्टी निर्माण गर्नुपर्छ भनेर चाहिँ मतलब के अरे 21औं शताब्दीको चाहिँ नयाँ पार्टी निर्माण गर्ने प्रचण्ड पथको जो उद्घोष थियो अथवा जो ओरिएन्टेसन थियो, त्यो ओरिएन्टेसनलाई यतिखेर चाहिँ व्यवहारिक रूपमा अभ्यास गर्ने क्रममा गुणात्मक छलाङ हानेको छ भन्ने लाग्छ है। त विगत कालमा चाहिँ यो एकाध वर्षको चाहिँ अवधिलाई हेरौँ हामीले, एकाध वर्षको अवधिलाई हेर्दाखेरि चाहिँ हामीहरू बिचमा थुप्रै विवादहरू पैदा भयो, थुप्रै मतभेदहरू पैदा भयो, बहसहरू पैदा भयो। त्यो मतभेदहरू जान वा अनजानमा विविध ढङ्गले पैदा हुँदै हुँदै जाने क्रममा चाहिँ फुटको सङ्घारसम्म पनि पुग्यो। फुटको सङ्घारसम्म पनि पुग्दाखेरि चाहिँ तर फुट्न सकेन अन्ततः त युनिटीमा भयो, युनिटीमा गयो। त्यो युनिटी कसरी पैदा भयो त? आज जुन उचाइमा हामी युनिटीको चाहिँ उचाइमा आइपुगेका चाहिँ छौँ, यो कसरी पैदा भयो त? चाहिँ यो कसैको मनोगत आकाङ्क्षा हो भन्दाखेरि त्यो होइन है। यो कुनै चाहिँ सम्झौतावाद हो त भन्दा त्यो पनि होइन है। भन्दाखेरि यो कसरी आइपुग्यो त यहाँनिर चाहिँ भन्दाखेरि ठिक यहाँनिर चाहिँ प्रचण्ड पथले अख्तियार गर्न खोजेको 21औं शताब्दीको पार्टी निर्माण सम्बन्धी अवधारणालाई, जनवादी केन्द्रीयता सम्बन्धी अवधारणालाई ठिक ढङ्गले पक्रेको चाहिँ छ। त्यही पक्रेको कारणले गर्दाखेरि चाहिँ हामी यो उचाइमा आइपुगेका छौँ है। र त्यो भनेको के हो त? प्रचण्ड पथको 21औं शताब्दी सम्बन्धी पार्टी निर्माण सम्बन्धी मूल्य मान्यता भनेको के हो त भन्दाखेरि प्रधान पक्ष के हो त भने विचारधारा र राजनीति हो। विचारधारा र राजनीतिलाई केन्द्रबिन्दु बनाउँदाखेरि चाहिँ अरू पक्षहरूमा जतिसुकै विवाद र मतभेदहरू पैदा भए तापनि आखिरमा त्यसले अन्ततगत चाहिँ एकतामा लैजाँदो रहेछ, एकरूपतामा लैजाँदो रहेछ भन्ने कुराको सठिक उदाहरण हो भन्ने लाग्छ। निश्चित रूपले हामीहरू बिचमा चाहिँ केही जोड र कोणहरू अन्तर रहे तापनि चाहिँ विचारधाराको क्षेत्रमा, राजनीतिको क्षेत्रमा आधारभूत रूपले चाहिँ फरक थिएन, आधारभूत रूपले भिन्न मत थिएन। यद्यपि त्यसभित्र केही अन्तरहरू छन्, जोड कोणका चाहिँ अन्तरहरू छन्, बुझाएका केही सीमाहरू छन्, बुझाएका केही अन्तरहरू पनि छन्। व्याख्या विश्लेषण गर्दाखेरि कहिले दायाँतिर तन्काउन खोज्ने, कहिले बायाँतिर तन्काउन खोज्ने प्रकारका चाहिँ निश्चित रूपले समस्याहरू छन्, सीमाहरू छन्। त्यो हर ठाउँमा पैदा हुन्छ र भइरहन्छन्। तर आधारभूत प्रश्नहरूमा, राजनीतिक रूपले आधारभूत प्रश्नहरूमा चाहिँ फेरि त्यस्तो भिन्नता थिएन। त्यसकारणले आधारभूत मूल्य र मान्यताहरूमा भिन्नता नभएको हुनाले चाहिँ हामी के भयौँ त भन्दाखेरि आलोचना र आत्मालोचनाको प्रक्रियाबाट चाहिँ यी अरू अन्तरहरूलाई हल गर्न सकिन्छ र यही प्रक्रियाबाट हल गर्दै लैजानुपर्छ। र यही आलोचना र आत्मालोचना गर्ने प्रक्रियाको क्रममा, बहस गर्ने प्रक्रियाको क्रममा कहिले पार्टी पङ्क्तिभित्र, कहिले आम पार्टी पङ्क्तिभित्र, कहिले चाहिँ सार्वजनिक रूपले यो सबै रूपहरूमा बहस र छलफल गर्दै सङ्घर्षका सबै रूपहरूलाई अवलम्बन गर्दै, अन्तर पार्टी सङ्घर्षका सबै रूपहरूलाई अवलम्बन गर्दै जसरी पार्टी निर्माण गर्ने प्रक्रियाको चाहिँ थालनी गरेको चाहिँ छ, यसले यही अवधारणा भनेको चाहिँ मतलब नयाँ पार्टी निर्माण गर्ने अवधारणा हो। यो हाम्रो नेपालको सन्दर्भमा मात्र यो सत्य होइन भन्ने लाग्छ हो। यद्यपि हामीले यो व्यवहारिक अनुभव त गऱ्यौँ, अभ्यास गऱ्यौँ, यसले एउटा अनुभव हासिल भएको चाहिँ छ र यो अनुभव केवल नेपालको विशिष्टता मात्र यो सीमित छ भन्ने लाग्दैन।